हामीलाई विदाय पार्टीको दिन अरे कानीमा राखेर गेट बाहिर छोड्ने अरे यहाँ रात गर्ने मन छ तिमीहरूको कति दिने अरे सिनियर हो भाइ सिनियर एकदम हरामी भनेर गुनासो आयो गाइज अब यहाँदेखि भाग्नु पर्छ केही दिन भित्रमै हो यो चोरलाई यस्ता यस्ता फटाहरू हिँड्नु जुनियर भाइहरू सिनियर दाइले भावनाको आतुरीमा बसेछन् भावनाको बहानामा त्यो विदाय पार्टीको दिन हुन्छ नि मासु लत्काउने भनेर सोच्यो होला मासु खाने भतुवा होस् त ए भतुवा कतै माथि हो चढ्ने यसको विश्वासै छैन तँलाई थाहा छ तँलाई र मलाई यी फटाहरू विदाय पार्टीको दिन कान्धमा राखेर गेट बाहिर पुर्याउने अरे को होइन होइन त्यो लास्ट लास्ट दिन होला एक दिन विदाय पार्टीको दिन आउने हो अनि एक दुई दिन कोचिङ आउने हो यहाँ त्यसपछि छुट्टी सिधै फेल भयो चाहिँ अर्को साल आउने हो सिधै अर्को सालको तयारी हो फेल हो त ग्यारेमै हो गाइस के को भिडो यो ओहो यहाँ ट्र्याक्टर सिधै नालामा हो गाइस सिधै खोल्टामा हो छिटो बस बस अहिले मामाहरूले दौडाउँछ हामीलाई बिना कागजपत्रको मान्छे हो हामी भनेको हो नेपालको धुलो हेरौँ पोल्युसन यही हो प्रदूषण बाटोमा धुलो उडाउँदै गाना उड्न अब